संसारको सबैलाई जेमसी त आज फेरि जिउँदो पानी त्रैमासिक मसीह पत्रिकाको 34औं भङ्गालोलाई यसमा लेखिएको प्रेरणादायक प्रभुका वचनहरू र घटनाहरूलाई पढ्दै सुनाउनको निम्ति यहाँ प्रभुको सेवक हाम्रो भाइ योहानेस बेरेकका उपासना भवनबाट तयारी हुनुभएको छ। त यहाँले अब यो पढाएर तपाईँलाई सुनाउनुहुनेछ र म सानो प्रार्थना गरिदिन्छु। त्यसको साथ हाम्रो बानिसले सुरु गर्नुहुन्छ। जे प्रभु धन्यवाद छ यस समयको लागि। एकपल्ट पवित्र रगतले म हामीलाई धोएर शुद्ध गरिदिनुहोस्। प्रभु तपाईँले हामीलाई विभिन्न प्रकारको सेवकाहरू यसरी यो पेन्डेमिकको यो टाइममा हामीलाई गर्न दिइरहनु भएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि निचोडमा तपाईँको इच्छा यही हो, यी सबैद्वारा तपाईँले आफ्नो मण्डलीलाई, तपाईँले आफ्नो दुलीलाई प्रभु तपाईँको दिनको लागि तयारी पार्न चाहनुहुन्छ। यसका हामी धन्यवाद दिन्छौँ। प्यारो प्रभु, अब केही कारणवश प्रभु यसरी हामी ढिलो भयौँ, क्षमा गरिदिनुहोस्। अब तपाईँले आफ्नो छोरालाई यो पढ्नु परेको छ, माथिबाट तपाईँले सहायता गरिदिनुहोस्। प्रभु, जसकाले गर्दा जतिजनाले आज सुन्नुहुन्छ उहाँले तपाईँको वचन सुन्ने पनि धन्यको हो भन्नुभएको छ, पढ्ने पनि धन्यको हो, त्यसलाई पालन गर्ने धन्यको हो भन्नुभएको छ। यसका अहिले अनलाइन जतिजना बस्नुभएको छ उहाँले धेरै आशिष पाउन सकेको होस्। प्रभु, प्रार्थना छ सबै कुरोबाट तपाईँलाई महिमा पुग्न गएका हुन्। यो नेटमा केही प्रभु आज यसरी असुविधाहरू केही नभएको होस्, प्रार्थना छ। सबै कुरो तपाईँको हातमा जिम्मालौँ। तिमीले जे पनि गर्छौ त्यो प्रभुको महिमाको लागि गर भन्नुभएको छ। यो सबैद्वारा प्रभु आज भजन सङ्घ 115 एक पदअनुसार तपाईँलाई महिमा पुग्न गएका हुन्। सबै हात दिनुहोस्। सबै कुरो तपाईँको हातमा सुपुत गर्दै प्रभु यो प्रार्थना प्रभु यीशु ख्रीष्टको नाममा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। ल अब सुन्नुहोस् है। तपाईहरु सबैजनालाई जय मसीह। मलाई माफ गरिदिनुहोस्, साह्रै ढिलो भएँ। अब यस्तो विषयमा मलाई राम्रो ज्ञान चाहिँ छैन। अब हजारौं आँखाले हेरिरहेको छ, सुन्नुलाई अघिदेखि बस्नुभएको थियो होला। मेरो भागमा चाहिँ 34औं भङ्गालो परेको छ। भाका नबाँधिकन सुरु गर्नुपर्छ होला जस्तो लाग्यो। हुन्छ, परमेश्वरको अनुग्रह हामी सबैलाई रहोस्। 34औं भङ्गालो ख्रिस प्रचारौं सम्पादकबाट। अनि मेरो कमजोरीहरूलाई चाहिँ सही दिनु होला ल। विश्वकै मानव इतिहासलाई भर्लङ्गै भाँजेर प्रत्यक्ष बनेको युगीन इतिहास हो। प्रभु येशू ख्रीष्टको मानव अवतरण साथै यस संसारका अनेकौं अवधारणा, सिद्धान्त, वाद विषयहरूमा सधैँ प्रत्यालोचनाको विवादास्पद विषय पनि हुन्। प्रभु येशू ख्रीष्ट अनेकौं राष्ट्र, राजा र शासकहरूका उत्थान पतनका ऐतिहासिक मोडहरूमा पनि प्रभु येशू ख्रीष्टको नाम स्वतः जोडिन आइपुगेको इतिहासले साक्षी दिन्छ। अनि यस्ता अजम्बरी तथ्य आँकडाहरूमाथि सकारात्मक अनि नकारात्मक व्यावसायिक विचारहरू उद्याएर आफ्नो जीवन नै गालेर प्रभु येशू ख्रीष्टको अवधारणा विषय सोधासोध गर्नेहरूको तृष्णा दिनरात प्रखर बनिरहेको छ। प्रभु येशू ख्रीष्टको सांसारिक अवतरित व्यक्तित्वले सारा जगतका कुल कुटुम्ब, गोष्ठी र सङ्गोष्ठी, संस्कार र संस्कृतिमा जुन माननीय र समग्र प्रभाव परेको सत्यलाई कसैले नकार्न सक्दैन। तथापि
प्रभु येशू ख्रीष्टलाई सालाखाला भौतिक लौकिक समसामयिक प्रभावहरूसित दाच्नै मिल्दैन। प्रभु येशू ख्रीष्टको जन्म, मृत्यु र बाउरी उठाएको आत्मिक प्रभु येशू ख्रीष्टको जन्म, मृत्यु र बाउरी उठाएको आत्मिक सत्यले संसारका कुनै धर्म, कर्मकाण्ड, समूह, विशेषका शिक्षा दर्शनसित मेल खाँदैन। यसैले यो सत्य अनेकौं अन्याय र अत्याचारको आँधीहुरीलाई जेलेर दिन प्रतिदिन बलियो बनेको छ। आफैमा अस्तित्वबोधी, युग प्रतिबोधी यस्तै सबल आधारमा सुधारवादी विश्वासीहरूले प्रभु येशू ख्रीष्टको जन्म, मृत्यु र बाउरी उठाइमा सत्यको ढलोक खोपी धर्महरूका स्थापना, ऐतिहासिक दर्शन र शास्त्रहरूका व्याख्यानहरूलाई चुनौती दिएका छन्। त्यसो हो भने त प्रभु येशू ख्रीष्टको जन्मको यत्रो महानतम सत्यलाई 25 डिसेम्बरको दिन मनाइने एउटा सांसारिक चाडबाडसित लत पत्याएर मूर्खताको प्रदर्शन हुनु हुँदैन। भौतिकताको किचरोभित्र प्रभु येशू ख्रीष्टको जन्मको आत्मिक र सत्य अर्थलाई अलग्गै चोखो राखेर सबैले बाटो, सत्य र जीवन मने हुँ। यूहन्ना 14 को 6 पद अनुसार उहाँको स्वर्गीय दर्शनलाई स्वीकार गरौँ, किनकि वर्तमान विश्वमा सत्य बाटोहरू भत्किएर विनाशिएर गइरहेको छर्लङ्गै देखिरहेका छौँ। सत्यको त शिलाबाला पनि भेटाउन गाह्रो परिरहेछ। यसैले हरेकको जीवनले आफै भित्र चारैतिर आलाप विलाप गरिरहेको छ। यस्तो विसङ्गति युक्ति घाइते समयलाई चुनौती दिएर बाइबलले ख्रीष्टको अवतरणबारे ठोक्वा दिन्छ। जब समय पूरा भयो तब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, जो स्त्रीद्वारा जन्मनु भयो, व्यवस्थाको अधीनतामा जन्मनु भयो, हामी धर्मपुत्र हुन पाऊँ भनेर यस व्यवस्थाको अधीनतामा भएकाहरूलाई दाम तिरी छुटकारा दिनलाई जन्मनु भयो। गलाती 4 अध्यायको 4 र 5 पद। यूहन्ना 1 को 29 पद अनुसार संसारका एकमात्र मुक्तिदाता मानिसहरूको पापको साथै उसको बलिवेदीमा मरिदिनु हुने परमेश्वरको थुमा अर्थात् पाठो भई ख्रीष्टको अवतरण भएको अकाट्य कारण दाम तिरी छुटकारा दिने उहाँको मुक्ति मार्गबाट जानी बुझी विमुखिनु फेरि पापकै घारीभित्र झाकिनु हो। यसैले क्रिसमस मनाउँदा बेकिङ पाउडर हालेको केक, कृत्रिम तारा, सन्ते साधु, सुट्टाई, आधुनिक तालको क्यारोलको मात्रै भर नपरौँ, तर सनातन परमेश्वरको जीवित वचन पनि ठोक्वा दिएर प्रचार गरौँ। त्यही आत्मिक शक्तिमा नै छ। ह्याप्पी क्रिसमस। आत्मिक जीवनका अनुशासनहरू। तितस शर्मा, साउथ कोरियाबाट। आत्मिक विकासको मुख्य कुञ्जीलाई ध्यान गर्नु वा अध्ययन भनिन्छ। यो आत्मिक अनुशासनको आधारपद यहोशू 1 को 8 लाई लिन सकिन्छ। व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु। फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होशियार साथ पालन गर्न सक्नेछौ, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ। केही समय यहोशू र तिनको दैनिक जीवनलाई विचार गरौँ। यहोशू पुरानो जमानाका एक असल प्रभुका सेवक थिए। त्यो समय शैली अति कठिनपूर्ण थियो। तिनीहरू कसरी बाँचे वा उद्धार पाए भन्नु खोजेको होइन, कसरी ईश्वरीय जीवन व्यतीत गरे। ती जमानाका प्रभुका जनको ईश्वरीय जीवनलाई हेर्यौं भने साह्रै अचम्म लाग्छ। तिनीहरूसँग थोरै स्वर्गीय प्रकाश, कठिन सञ्चार, बारम्बारको परीक्षाको घुमरीभित्र रहेर आफ्नो जीवन व्यतीत गर्दथे।
अब हामी तिनीहरूको आध्यात्मिक जीवन व्यतीत गर्ने आधारहरूलाई हेरौँ। तिनीहरूको पहुँचलाई हेर्दा तिनीहरूसँग भएका ईश्वरीय स्रोतलाई हेरौँ, जसलाई 3 भागमा विभाजन गर्न सकिन्छ। पहिलो, पवित्र शास्त्र, द स्क्रिप्चर। पुरानो जमानामा हामी प्रत्येकको हातमा भएको पवित्र शास्त्र वा बाइबल भए जस्तो तिनीहरूसँग थिएन। तिनीहरूको पवित्र शास्त्र वा व्यवस्थाको पुस्तक बहुसङ्ख्यक मानिसहरूदेखि टाढा थियो वा जसमा तिनीहरूको पहुँच थिएन। व्यवस्थाको पुस्तक त्यो पुरानो पाल वा तम्बुभित्र मात्र हुन्थ्यो। सीमित व्यक्तिको मात्र त्यसमाथि पहुँच थियो। अहिले जस्तो आराधनालयहरू, बाइबल किन्नलाई पुस्तकालयहरू, आत्मिक भजन वा वचन सुन्नलाई क्यासेटहरू वा सिडीहरू, न त कुनै प्रकारको रेडियो सन्देश वा पत्र पत्रिकाहरू नै थिए, केवल त्यो पुरानो भेट गर्ने पाल सिवाय। दोस्रो, सङ्गति, द फेलोसिप। त्यस जमानामा कुनै गिर्जाघरहरू थिएनन्, न त कुनै परमेश्वरको जीवित वचन सुन्नलाई प्रशस्त गरी परमेश्वरका सेवकहरू, न त कुनै सङ्घ संस्थाहरू, न त चेलाहरू, न त प्रचारकहरू वा बाइबल कलेजहरू नै। तिनीहरूले वर्षको एकपल्ट मात्र परमेश्वरलाई उपासना गर्न पाउँथे, जुन पछिबाट मन्दिरमा सरेको थियो। तेस्रो, संस्कृति, द कल्चर। तिनीहरूको संस्कृति, रहन सहन वा रीतिरिवाज प्राय परमेश्वरभन्दा टाढा, खराब र भ्रष्ट थियो। उत्पत्ति 6 अध्यायको 5 पद, 8को 21। असल गर्ने मानिसहरू एकदमै थोरै मात्र थिए वा छँदै थिएनन्। भविष्यवक्ताको भनाइअनुसार ईश्वरीय जीवन व्यतीत गर्न साह्रै कठिन थियो, किनकि ती समयमा परमेश्वरको प्रकाश र वचनको अभाव थियो। पहिलो समुएल 3 अध्यायको 1 पद। यस्तो अवस्थामा र बाध्यताभित्र, जहाँ चारैतिर खराबै खराब, अति सीमित अवसर, कठिनाई, विरोध, पाप र दुष्टताले भरिएको संसारमा भए पनि तिनीहरूले उदाहरणीय र ईश्वरीय जीवन व्यतीत गरेको हामीले थाहा पाउँदछौँ। नाम लिनुपर्दा यहाँहरूको नाम लिन मन लाग्यो, जस्तै हनोक, नुह, अब्राम, मोसा, यौसु, रुत, हन्ना, अयुब, दाउद, एलिया, एजरा र दानियल, जसका जीवनका विशेषताहरूका बारेमा तल बयान गरिएको छ। यिनीहरूको नाम मात्र सुन्दा पनि हामीलाई भक्तिभाव र तिनीहरू जस्तै ईश्वरीय जीवन व्यतीत गर्न चुनौती दिनछ। तिनीहरू प्रत्येकको विभिन्न प्रकारको जीवनशैली र परिस्थितिहरू भए तापनि सबैले परमेश्वरलाई मनपर्दो ईश्वरीय गुणलाई अँगालेका थिए, जसले गर्दा अरूहरूभन्दा भिन्नै विशेष व्यक्तिहरू भएका थिए। कसरी यिनीहरू सफल भए त? के यिनीहरूसँग हामीहरूसँग भए जस्तो प्रशस्त ख्रिस्टीय स्रोतहरू र साधनहरू थिए? होइन, पटक्कै थिएन। तर यिनीहरूले परमेश्वरको सत्यतालाई जाने, पक्री राखेर फुत्केर जान दिएनन्। यिनीहरूका हृदयभित्र परमेश्वरको वचनको सत्यताको गहिरो इनार, गहिरो जग र गहिरो स्रोत थियो। यिनीहरूले यर्मिया 15:16 अनुसार पहिला परमेश्वरको वचन पाए र स्वर्गीय मन्नाको रूपमा त्यसलाई खाए, र त्यस वचनद्वारा तिनीहरूले जीवन पाए, आनन्द मनाए। परमेश्वरको वचनलाई हृदयमा राखे र त्यही वचनद्वारा तिनीहरू विजयी पनि भए। वचनमा ध्यान दिएकोले तिनीहरू आत्मिक यात्रामा सफल भए। परमेश्वरको वचन अध्ययनले परमेश्वरको उपस्थितिमा ल्याउँदछ। वचन अध्ययन र परमेश्वरको व्यवस्थामा ध्यान गर्न थोरैले मात्र बलिदान गर्दछन्, र जसले त्यसो गर्दछन् तिनीहरू धन्यका हुन्। भजन सङ्ग्रह 1 अध्यायको 1देखि 3 पदसम्म। डिएल मुडीले एकचोटि यसरी भनेका थिए, बाइबल इज नट गिभन फर आवर इन्फर्मेसन बट फर आवर ट्रान्सफर्मेसन। पवित्र शास्त्र कुनै सूचना वा जानकारी दिनको लागि दिएको होइन, तर रूपान्तरको लागि दिएको हो। पवित्र शास्त्र भूतकालमा के भएको थियो सो जानकारीको लागि होइन, तर भविष्यलाई हेरेर वर्तमानमा कसरी ईश्वरीय जीवन जिउन सकिन्छ त्यस सत्यको लागि दिएको हो। परमेश्वरको वास्तविक चाहना के हो त? उत्तर सजिलो छ, केवल उहाँको वचनमा नित्य ध्यान दिनु। अनि ध्यान दिनु भनेको चाहिँ आज्ञा हो वा अनिवार्य हो, कुनै इच्छुक, अप्सनल होइन। कलसी 3:16 अनुसार परमेश्वरले जे चाहनुहुन्छ सो हामीले गर्नुपर्छ। हामीलाई अब थाहा भयो वचनमा ध्यान दिनु कति महत्त्वपूर्ण कुरा रहेछ भनेर।
अब आउँ माथि उल्लेखित परमेश्वरका वीरहरूले कसरी परमेश्वरको वचनमा वा परमेश्वरमा, किनकि वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै थियो, यूहन्ना 1:1 ध्यान दिई त्यसमा लागिरहे र तिनीहरू प्रत्येक आआफ्नो प्रकारका आध्यात्मिक जीवनका विशेषताहरू पाउँदछौँ। ती प्रत्येक विशेषताहरूलाई बुदागत तरिकाले हेरौँ। पहिलो, सर्वप्रथम हनोकको जीवनको विशेषतालाई हेरौँ। हिँडे, वक्ड। हनोकको लागि परमेश्वरको वचनमा ध्यान गर्नु चाहिँ हिँड्नु थियो। उत्पत्ति 5:22-24 पद। 65 वर्षको हुँदा हनोकले मथुसेलालाई जन्माए र 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे र तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। हनोकले कसलाई पछ्याइरहेका थिए त? तिनले आफ्नो जीवनको प्रत्येक कदममा परमेश्वरलाई निहालेका थिए, निम्त्याएका थिए र परमेश्वर आफै हनोकको भाग हुनुभयो। हामीले पनि हनोक जस्तै जीवनको प्रत्येक अवस्थामा परमेश्वरलाई निम्त्याएर परमेश्वरकै साथसाथ हिँडिरहनु परेको छ। दोस्रो, नोहको जीवनलाई हेरौँ। तिनको जीवनको विशेषता चाहिँ गरे हो। नोहले गरे, के गरे त? उत्पत्ति 6:22 हेरौँ। अनि नोहले त्यसै गरे, परमेश्वरले तिनलाई आज्ञा गरे बमोजिम तिनले गरे। परमेश्वरको आज्ञालाई नोहले सम्झना गरे र आज्ञाकारी भई त्यही अनुसारको जहाज निर्माण गरे। परमेश्वरले हामी प्रत्येकलाई विभिन्न आज्ञाहरू दिनुभएको छ। परमेश्वरले जब हामीहरूसँग आफ्नो वचनद्वारा बात गरी उहाँको कामको निम्ति आज्ञा दिनुहुन्छ, तब हामीले पनि नोह जस्तै आज्ञाको सम्झना गरी उहाँकै इच्छा अनुसार, उहाँकै नाप र योजना अनुसार परमेश्वरको काम गर्नु परेको छ। हामी वचन वा आज्ञा सुन्नेहरू मात्र नहौँ, तर पालन गर्ने पनि हौँ। याकुब 1:22 र परमेश्वरको बुलाहट र चुनाव पक्का गरौँ। दोस्रो पत्रुस 1:10 पद। तेस्रो, अब्राहमको जीवनको विशेषतालाई हेरौँ, जसलाई बनाए वा निर्माण गरे भन्न मन लाग्यो। अब्राहमले बनाए। उत्पत्ति 12:7 अनुसार परमेश्वर देखा पर्नु भएको ठाउँ र त्यो भूमि दिन्छु भनी प्रतिज्ञा गर्नुभएको ठाउँको सम्झना गरे र त्यहाँ एउटा वेदी बनाए। परमेश्वरले अब्राहमको जीवनमा गर्नुभएका कुराहरूको तिनले सम्झना मात्र गरेनन्, तर त्यहाँ परमेश्वरका निम्ति वेदी पनि बनाए, जुन वेदी परमेश्वरको उपासना गर्ने एउटा महत्त्वपूर्ण विषय थियो। हामीले पनि परमेश्वरले गर्नुभएका प्रतिज्ञाका कुराहरूलाई सम्झना गर्नुपर्छ र सम्झना मात्र होइन, सम्झना स्वरूप उहाँको निम्ति केही गर्नुपर्छ। चौथोमा मोसाको जीवनलाई हेरौँ। उनको जीवनको विशेषता चाहिँ खोज गरे हो। प्रस्थान 33:13। यसकारण अब म तपाईहरूलाई बिन्ती गर्दछु, यदि मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छु भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा अनुग्रह पाऊँ, अनि यो जाति तपाईँकै मानिसहरू हुन् भनी याद गरिदिनुहोस्। परमेश्वरले मोसाको खोज गरेकाले परमेश्वरलाई चिनेका पनि थिए। परमेश्वर भन्नुहुन्छ, तिमीले मलाई खोज्नेछौ र पाउनेछौ। यिर्मया 29:13, भजन सङ्ग्रह 25:4 पद। मोसाले परमेश्वरलाई पुरा हृदयले खोज गरे र साँच्चै परमेश्वरलाई पाए र मोसासँग परमेश्वर रहनुभयो। यसैले तिनी आफ्नो जीवनमा परमेश्वरको मार्गमा हिँड्न सफल भए। त्यसै कारण हामीले पनि परमेश्वरलाई पुरा हृदयले खोजौँ। उहाँ टाढा हुनुहुन्न, नजिकै हुनुहुन्छ। यिर्मया 23:23, प्रेरितको किताब 17:27। पाँचौँमा अब हामी यहोशूको जीवनलाई हेरौँ। यहोशूको जीवनको विशेषता चाहिँ त्यही रहे, स्टेड वा हटेनन् थियो। प्रस्थान 33:11 यस्तो लेखिएको छ, अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोसासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो। अनि मोसा छाउनीमा फर्कन्थे, तर उनको सेवक नूनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्कँदैन थिए। यहोशू परमेश्वरको भवन र उपस्थितिबाट कहिल्यै पनि हटेनन्। यहोशू 1:8 अनुसार तिनको मुखबाट परमेश्वरको व्यवस्थालाई कहिल्यै हटाएनन्।
तर त्यसमा तिनले दिनरात ध्यान दिए र यहोशू 24:15 अनुसार तिनले परमेश्वरको सेवा गर्ने निर्णय गरे। यहोशू परमेश्वर र उहाँको भेट हुने पालको वरिपरि नै रहे। उनले परमेश्वरको वचनलाई आफ्नो मुख र आफ्नो मनमा राख्न रुचाउँथे। त्यसैले अरू घरनाले परमेश्वरलाई त्यागे पनि यहोशूले आफू र आफ्नो घरना चाहिँ परमेश्वरको सेवा गरी उहाँमाथि नै विश्वासयोग्य भइरहने निर्णय गरे। अब हामी पनि यहोशू जस्तै परमेश्वरको भवन र उहाँको वचन र उपस्थितिमा बनिरहनु पर्दछ। उहाँको वचन हाम्रो हृदय, मन र मुखमा भइरहनु परेको छ। दाउद जस्तै परमेश्वरको भवनमा जान आनन्दित हौँ। भजन सङ्ग्रह 122:1। जुन भवनमा उहाँले नै उहाँकै मार्गहरू सिकाउनुहुनेछ। यशाया 2:3, मिका 4:2 के परमेश्वरको पनि यही इच्छा र चाहना होइन र? हामी पनि यो भन्न सकौँ कि म र मेरो घरनाले परमेश्वरकै सेवा गर्नेछौँ भनेर। 6औँमा अब रुथ दिदीको जीवनलाई हेरौँ। तिनको जीवनको विशेषता चाहिँ लिप्त हुनु थियो। रुथ 1:16 र 17 आफ्नी सासू नाओमीले आफ्ना मानिस र देवताहरू कहाँ फर्केर जानुभन्दा रुथले इन्कार गरिन्। रुथ नाओमीलाई छोडेर जान चाहँदिन थिइन्, किनकि रुथले आफ्नी सासूले मान्ने परमेश्वरलाई चिनेकी थिइन्, जुन रुथको खोज थियो र त्यसैमा लिप्त भइरहन् र अरू कुनै पनि कुराका लागि तिनले त्यस सत्यतालाई छोडिनन्। पछिबाट रुथले परमेश्वरबाट ठुलो आदर पाइन् र परमेश्वरले रुथलाई परमेश्वरको आफ्नै मनको मान्छे दाउदको जिजु बजै ग्रेट ग्रान्ड मदर बनाउनु भएकोमा कुनै शङ्का छैन। नयाँ नियममा यसु दाउदको पुत्र भनी धेरै ठाउँमा लेखिएको छ। मत्ती 15:22, मत्ती 15:22, 20:30, मर्कुस 10:47। यदि यसो हो भने यसो रुथका खनाती हुनुहुन्छ। यही लिप्त रहनाले रुथ कहाँका खेतमा बाला टिप्ने नाओमी स्त्री, मोआबी स्त्री प्रभुको वंशावलीमा नाम पाइयो। कस्तो ठुलो आदर! विचार गरौँ, यदि हामीले पनि रुथले जस्तै परमेश्वरलाई चिनेर उहाँको प्रकाशमा, उहाँकै उपस्थिति, वचन र सङ्गतिमा लिप्त भइरह्यौँ भने हामीमा पनि पत्यारै लाग्न नसकिने काम परमेश्वरले गर्नुहुन्छ। 7औँमा अब हामी हन्नाको जीवनलाई हेरौँ। हन्नाको जीवनको विशेषता चाहिँ प्रार्थनामा डुबिरहन्, इमर्ज इन प्रेयर। 1 सामुएल 1:10 अनुसार हन्ना मनको ठुलो ताप लिएर उठिन् र परमेश्वरको सामु उभिएर धुरो रुँदै प्रार्थना गरिन्। हन्नाले प्रार्थना गर्दा 1 सामुएल 2:1-10 पुरानो नियमका 6वटा भागलाई उदाहरण गरेकी छिन्। पहिलो प्रस्थान 15:11, दोस्रो व्यवस्था 4:35, तेस्रो व्यवस्था 32:4, चौथो व्यवस्था 32:39, पाँचौं व्यवस्था 18:17 र 6औँमा अयुब 36:7। हन्ना एकदम शोकमा परेकी थिए। आत्मिक सहयोगभन्दा धेरै टाढो, छोरा नभएकोले जीवनको अति बहुमूल्य आनन्दबाट वञ्चित र यी सबै दुःख र पीडालाई परमेश्वर कहाँ ल्याइन्। परमेश्वरको वचनको आधार र त्यस वचनलाई नै बताउँदै वा दाबी गर्दै गुप्तमा तिनले प्रार्थना गरिन्। हन्नाले मत्ती 6:1 अनुसार कप्टीहरू जस्तै प्रार्थना गरिनन्, तर गुप्तमा हुनुहुने र गुप्तमा देख्नुहुने र इनाम दिनुहुने परमेश्वरलाई प्रार्थना गरिन्। मत्ती 6:6। यसै कारण पुरानो नियमबाट एउटा उदाहरणीय स्त्रीको दर्जामा तिनको नाम पाइन्छ। यसैले हन्ना जस्तै हामीले जीवनका बहुमूल्य आनन्दहरू प्राप्त गर्नका निम्ति परमेश्वरको वचनलाई दाबी गरिकन प्रार्थनामा नित्य डुबिरहनु पर्दछ र उहाँलाई हर घडी जीवनको हर पीडा र रोदनको परिस्थितिमा पनि उहाँलाई नै खोजिरहनुपर्छ। भजन सङ्ग्रह 63:1-2। प्रार्थना अति महत्त्वपूर्ण विषय हो। जसरी रुथ परमेश्वरमा लिप्त रहनाले येशूको वंशावलीमा नाम आयो, त्यसै गरी प्रार्थनाद्वारा नै याबेसको नाम यहुदाका सन्तानका वंशमा आएको विवरण
पहिलो इतिहास 4 को 9 र 10 मा पाइन्छ। उनका कुनै परिवारका सदस्य, मातापिता, दाजुभाइ, दिदीबहिनी कसैको पनि नाम छैन, केवल याबेसको नाम मात्र लेखिएको छ, किनकि तिनी आफ्नो दाजुभाइहरूभन्दा बढी मानिएका वा आदरणीय थिए र याबेसले परमेश्वरलाई पुकार गरे र प्रभुले तिनको बिन्ती सुन्नुभयो भनी लेखिएको छ। मलाई लाग्छ याबेसको प्रार्थना र त्यसको उत्तर पाएको कारण तिनको नाम वंशावलीमा आएको हो भनेर। अब 8औँमा एज्राको जीवनलाई छोटकरीमा हेरौँ। उनको जीवनको विशेषता चाहिँ मन दिए हो। एज्रा 7 को 10 अनुसार एज्राले परमेश्वरको व्यवस्था अध्ययन गर्न र पालन गर्न औ इजरायलमा धर्मविधि र धार्मिकता, परमेश्वरको व्यवस्था सिकाउन मन दिएका थिए। एज्राले झैँ हामीले पनि परमेश्वरको व्यवस्था, बाइबल अध्ययन गर्न, पालन गर्न र अरूलाई पनि सिकाउन हाम्रो हृदयलाई तयार पारौँ। एज्रा जस्तै हृदयको तयारी र मन लिएर परमप्रभुको भवन पुनर्निर्माण र पर्खालहरू बनाऊ। 9औँमा अयुबको जीवनलाई हेरौँ। अयुबको जीवनको सफलताको रहस्य चाहिँ डर थियो र भनौँ तिनले डर राखे, फियर्ड। अयुब 1 को 8 अनुसार परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने सोझो जीवन व्यतीत गर्दथे। अयुबले परमेश्वरले के चाहनुहुन्छ त्यो जान्दथे र त्यही गरे र परमेश्वरले जे घृणा गर्नुहुन्छ त्यसबाट तिनी अलग रहे। हामीले पनि त्यसै गर्न सक्यौँ भने मात्र अयुबले जस्तै दोबर आशिषको भागीदार हुन सक्छौँ। हामी साँच्चै फलवन्त वृक्ष चाहिँ बनौँ र परमेश्वरमा उहाँको मन अनुसारको पात्र बनौँ र धन्यको बनौँ। भजन सङ्ग्रह 1 को 1 देखि 6 सम्म। अब 10औँमा वा अन्तमा दानियलको जीवनलाई हेरौँ। दानियलको जीवनको विशेषता चाहिँ निश्चय गरे हो। दानियल 1 को 8 अनुसार दानियलले राजाको अशुद्ध भोजन र दागमद खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। मिठो भोजन र सम्मानलाई तिनले ध्यान दिएनन्, तर परमेश्वरमा शुद्ध हुने निश्चय गरे। खराब जमाना, खराब कुरा, खराब सङ्गत, खराब खानेकुरा, यी सबैबाट हामीले हाम्रो धार्मिक जीवनबाट अलग राख्न सक्यौँ भने परमेश्वरबाटको आदर र सम्मान पाउन सक्छौँ। यद्यपि सङ्कट वा भनाइ वा बदनामी आउलान्, तरै पनि अन्तिम परिणाम त्यो राजाको मिठो भोजन र दागमद भन्दा परमेश्वरको वचन अति मिठो हुन्छ। मह र महको चाका भन्दा पनि मिठो हुन्छ। भजन सङ्ग्रह 119 को 103 पद। अन्तमा यी सबै पुरानो नियममा भएका परमेश्वरका जनको जीवनका विशेषताहरूबाट केही न केही त हामीले सिक्नै पर्दछ। हामीसँग अहिले प्रशस्त अवसरहरू छन्। हाम्रा हातहरूमा विभिन्न प्रकारका बाइबलहरू, रिफरेन्स बुक्स, कङ्कोडेन्स, पत्र पत्रिकाहरू, गिर्जाघरहरू, परमेश्वरको वचन ल्याउने प्रभुका सेवकहरू छन्। यति मात्र हो र हाम्रै निम्ति भनेर बेला बेलामा सकी नसकी भए पनि ठुला ठुला आत्मिक सभाहरू, भेलाहरू, पवित्र महासभाहरू, विशेष सेवा, युथ क्याम्प्स, सेमिनारहरू, वचन सुन्नलाई वचनका क्यासेटहरू, सिडीहरू, भजनहरू, अझ आधुनिक वैज्ञानिक विकासको कारणले इन्टरनेटबाट सजिलै संसारमा परमेश्वरका सेवकहरूले दिएका वचनहरू आफ्नो कोठाभित्रैबाट अनलाइन सुन्न सकिन्छ। यी सबै अवसरहरूलाई समय छँदै प्रयोग गरी आत्मिक आशिष प्राप्त गर्न सकिन्छ। के ठेगाना भोलिका दिनहरूमा यी सबै सुविधाहरूको अनिकाल आइहाल्छ कि? किनकि आमोस 8 अध्यायको 11 अनुसार वचनको खडेरी निश्चय आउनेवाला छ। यति धेरै अवसरहरू हुँदाहुँदै पनि हाम्रो धार्मिक जीवन कता कता रुखा सुखा जस्तो, कतै खडेरी लाग्नै आँटेको जस्तो भान हुँदछ। त्यसैले आउँ अब सुस्त नरहौँ। भजन सङ्ग्रह 42 को 1 र 2 पद अनुसार परमेश्वरका निम्ति तृष्णा गरौँ र यसरी नै हाम्रो आत्मिक जीवनलाई पुरा गरौँ र एक दिन हामी पनि पावल प्रेरितले जस्तै भन्न सकौँ र त्यो धार्मिक मुकुटलाई यही संसारमै रहे पनि आत्मिक आँखाले देख्न सकौँ। दोस्रो तिमोथी 4 अध्यायको
7 र 8 पद। इतिहास जानकारीको लागि मात्र लेखिँदैन, तर त्यसबाट पाठ सिक्नको लागि पनि हो। अन्तमा माथिका बुदाहरूलाई सम्झना गराउन मन लाग्यो। हामीहरू पनि हनोक जस्तै परमेश्वरको साथ हिँडौँ, नोह जस्तै परमेश्वरको आज्ञा अनुसार उहाँको काम गरौँ, अब्राहमले जस्तै निर्माण गरौँ, मोसाले जस्तै परमेश्वरको खोज गरौँ, यहोशू जस्तै परमेश्वरको भवन र वचनमा रहिरहौँ, रुथ जस्तै परमेश्वरमा लिप्त रहौँ, हन्ना जस्तै निरन्तर प्रार्थनामा लागिरहौँ, एजरा जस्तै परमेश्वरको व्यवस्था अध्ययन गर्न र सिकाउनतिर मन देऊ, अयुब जस्तै परमेश्वरको डर र भय राखौँ, र लास्ट बट नट द लिस्ट दानियल जस्तै परमेश्वरको दृष्टिमा शुद्ध र पवित्र भइरहौँ। ढुङ्गालाई हटाओ, यसको लेखक चाहिँ एनबी राई हुनुहुन्छ। यूहन्ना 11 अध्यायको 39 पदमा प्रभुले मार्थालाई भन्नुभयो, यो ढुङ्गालाई हटाओ। त्यो ढुङ्गा के थियो र किन हटाउनु पर्ने, नहटाउँदा के खतरा थियो भन्ने कुरा यहाँ सबैलाई प्रश्न उठ्नु स्वाभाविक हो। वास्तवमा त्यो ढुङ्गा थियो प्रभुको बौरी उठाइको शक्तिलाई निष्क्रिय बनाउने अवरोध। ढुङ्गा स्वभावले कडा हुन्छ, गल्न मान्दैन, त्यसमा पानी पनि सोसिँदैन। त्यही ढुङ्गा लाजरसको चिहानको अघि राखिएको थियो। प्रभुलाई आश्चर्य काम गर्न नदिने, लाजरसलाई जीवन प्रदान गर्न नदिने अवरोधको ढुङ्गा थियो त्यो। मानिसको पापले कठोरिएको हृदय, पुरानो नमरेको मानिस र अविश्वास नै प्रभुको निम्ति काम गर्न नदिने अवरोधक ढुङ्गाहरू हुन् र प्रभु भन्नुहुन्छ, यी ढुङ्गाहरूलाई हटाओ। यूहन्ना बप्तिस्माले आफैलाई यशाया भविष्यवक्ताद्वारा देखाएको जङ्गलमा कराउनेको शब्द म नै हुँ भनी दाबी गरेका थिए। त्यो शब्द थियो, प्रभुको निम्ति बाटो तयार पार। मत्ती 3:3 पद। प्रभु प्रत्येक विश्वासीको हृदयभित्र पस्न चाहनुहुन्छ र उहाँलाई पस्न दिनुको निम्ति हामीले पहिले बाटो सिधा र सजिलो बनाइदिनु पर्दछ। मानिसको कठोर हृदय, अविश्वास र अपश्चातापी हृदय नै प्रभुका निम्ति चिहानका ढुङ्गाहरू हुन्। हिब्रू 3:7 र 8 पद। 19 प्रभु भन्नुहुन्छ, 15 उहाँ भन्नुहुन्छ, तिमीहरूले आज उहाँको आवाज सुन्यौ भने आफ्नो मनलाई कठोर नपार। नम्र र खुला हृदय नै प्रभुका निम्ति सुगम प्रवेश गर्ने मार्ग हो। उहाँ आउनु भएपछि परिवर्तन र आश्चर्यका काम आफै हुन्छ। पुरानो नमरेको आदमिक मानिस, पश्चाताप पुरा नगरिएको हृदय अथवा छलकपट राखिएको हृदय र कतिवटा हाम्रा सैद्धान्तिक विचार र अनैतिक नै प्रभुको निम्ति अवरोधक ढुङ्गाहरू हुन्। जबसम्म हामी एउटै मात्र ढुङ्गालाई राखी छोड्छौँ, प्रभुले हामीमा प्रवेश गर्न सक्नुहुन्न। यस सम्बन्धमा हामी यूहन्ना 4 अध्यायको सामरी स्त्रीको विषयमा पढौँ। प्रभुले त्यो स्त्रीको जीवनमा आश्चर्य कर्म गर्न चाहनु भएको थियो, तर त्यो स्त्रीमा भएको अवरोधको ढुङ्गाले त्यसो हुन दिएन। त्यो थियो सामरी स्त्रीले गरेका अनैतिकताका पापहरू। त्यो ढुङ्गालाई मध्यनजर गरेर प्रभुले त्यो स्त्रीलाई भन्नुभयो, यदि तिमी जीवनको पानी पिउन चाहन्छौ भने पहिले तिम्रो लोग्नेलाई पनि लिएर आऊ। प्रभुले उनको लोग्नेलाई लक्ष्य बनाएर बोलाउन लाग्नु भएको त्यो स्त्रीलाई तिनले लुकाएर राखेको अनैतिकताको पापलाई थाहा गराउनु थियो। त्यो स्त्रीको लोग्ने थिएन, यद्यपि तिनले 5 लोग्ने बनाइसकेकी थिइन्। प्रभुको चाहना थियो त्यो स्त्रीले सबै अनैतिक लोग्नेहरूसित सिङ्का पाङ्रो गरोस्। यही लोग्नेहरू थिए प्रभुलाई काम गर्न नदिने अवरोधका ढुङ्गाहरू। यसरी सानोभन्दा सानो पाप अथवा अनैतिकता, जसलाई हामी पाप पनि भन्न अस्वीकार गर्छौँ, त्यस्ता शारीरिक अवरोधहरूले पनि प्रभुको शक्तिलाई हामीमा काम गर्न दिँदैन। चार्ल्स जी फिन्नीको जागृतिको समयमा अमेरिकामा एकजना स्त्री थिए। तिनी पवित्र आत्माले भरिन चाहन्थे तर सकेकी थिइन। एक रात उपवास सहित प्रार्थनामा बसेर प्रभुलाई कारण सोधिरहेकी थिइन्। प्रभुले त्यो बहिनीलाई भन्नुभयो,
नानी, तिम्रो निधारको हेयर कटिङ र चुल्ठोलाई हेर जसमा तिम्रो घमण्ड छ। औ प्रतिदिन ऐनाको अगाडि उभिएर सुमसुमाउँछौ। त्यो केस राशिलाई फुकाइदेऊ। त्यो बहिनीले तुरुन्त त्यो हेयर स्टाइललाई फुकाइदिए। अचानक तिनीमाथि पवित्र आत्मा खस्यो र तिनी शक्तिले भरिएर एक प्रचारिका भइन्। योना 4 अध्यायका सामरी बहिनीले पनि आफ्नो गाग्रो त्यहीँनेर छोडेर गाउँमा प्रचार गर्न थालिन्। यसरी त्यो स्त्रीबाट जीवनको खोला बग्न सुरु भयो। प्रभु भन्नुहुन्छ, यो ढुङ्गालाई हटाओ। प्रभु जिउँदो पानीको इनार अर्थात् जीवनको खोला हुनुहुन्छ। औ हामी चाहिँ च्यानल अथवा माध्यम। च्यानल सफा छ भने पानीलाई बग्नु कुनै अडचन हुँदैन। हामीमा नमरेको पुरानो मानिस र त्यसबाट हुन गएका कामहरू नै जीवनको खोलालाई बग्न नदिने अवरोधका ढुङ्गाहरू हुन्। सन्त पावललाई यो गहिरो रहस्य थाहा थियो र पहिलो कोरिन्थी 15 अध्यायको 31 र 9 अध्यायको 27 मा लेख्दछन्, म दिन प्रतिदिन मर्दछु। म मेरो शरीर अथवा बाहिरी मानिसलाई आत्मसंयमद्वारा बसमा राख्छु। यसरी आत्मसंयमद्वारा हामीले पुरानो मानिसलाई नियन्त्रणमा ल्याएर प्रभुको निम्ति बाटो तयार गरिदिनुपर्छ। प्रभु भन्नुहुन्छ, यो ढुङ्गालाई हटाओ। कति मानिसहरूले भन्ने गर्छन्, मसीह हुनु हाम्रो निम्ति कठिन छ किनभने हामी मदपान र अमलका दास हौँ। यसो भन्दै उनीहरू प्रभुको निम्ति बाटो तयार गर्न चाहँदैनन्। वास्तवमा त्यहाँ निराश हुने कुनै आवश्यकता छैन। तपाईहरूको कर्तव्य हो केवल उहाँको आज्ञा मान्नु र उहाँको निम्ति बाटो तयार पार्नु। आफ्नो कठोर हृदयलाई नम्र तुल्याउनुपर्छ। आफ्नो सबै पापहरूलाई मानिलिनुपर्छ र प्रभुलाई बाटो खोलिदिनुपर्छ। यति भएपछि बाँकी रहेका कामहरू उहाँ आफैले गर्नुहुन्छ। लाजरस असहाय थियो। 4 दिनदेखि चिहानभित्र गनाइरहेको थियो। पट्टीले टनटनी कसिएको थियो। चिहानको ढुङ्गा हटाइयो। बाटो खुल्ला भयो। लाजरसले जीवन मात्र होइन तर बन्धनहरूबाट पनि मुक्त पायो। प्रभु भन्नुहुन्छ, ढुङ्गा हटाओ। लुका 19 अध्यायलाई एकपल्ट मनन गरौँ। पद 1 देखि 10 पदसम्म। यहाँ जक्कै नामको व्यक्तिले प्रभुको निम्ति बाटो तयार गरेको घटनालाई पाउँछौँ। प्रभुको बाटो तयार पार्न जक्कैले 4 वटा ढुङ्गाहरूलाई हटाउनु परेको थियो। पहिलो थियो आफू अघिको अग्लो मानिसहरूको भिड। जक्कै खुबै पुरको कदको थियो र उसले भिडलाई नाग्न सकेन। बिचाराले गरोस् के, तर पनि जहाँ इच्छा त्यहाँ उपाय भने झैँ उसले नेभाराको रुखलाई देख्यो र चढ्यो र यसरी तिनले भिडलाई नागेर प्रभुलाई हेर्न सफल भए। कसैले प्रभुलाई ग्रहण गर्न चाहन्छ भने उसले आफ्नो पुरानो रीतिरिवाज, संस्कृति र परम्पराका छेकबारलाई नाग्न सक्नुपर्छ। दोस्रो थियो धन सम्पत्तिको प्रेम। जक्कै धनी थियो र सम्पत्तिलाई खुबै माया गर्थे। उनले आफ्नो सम्पत्तिको आधा भाग गरिबलाई दिने निश्चय गरे र यो दोस्रो अवरोधलाई पनि हटाए। तेस्रो थियो कालो धन्दा गर्ने बानीको अवरोध। तिनी व्यवसायमा ट्याक्स कलेक्टर थिए र मनपरी ट्याक्स उठाएर पैसा कमाउँथे। तिनले त्यो अवरोधलाई पनि हटाए जो उनको भनाइले स्पष्ट गर्दछ, मैले कसैकोबाट अन्याय गरेर लिएको छु भने त्यसलाई 4 गुणा ज्यादा फर्काइदिन्छु। अमेरिकामा चार्ल्स जी फिन्नीको समयमा एकजना स्त्रीले जीवन पाए। तिनी डरलाग्दो चोर थिइन् जो असंख्य चिजहरू चोरेर घरमा थुपारेकी थिइन्। यसरी चोरेको चिज कसको हो सब डायरीमा लेख्ने गर्थिन्। फिन्नीले भने, अब तिमीले चोरेको सब थोक उसको धनीलाई फर्काउन सक्नुपर्छ। त्यो बहिनीलाई पुरा चिजहरू फर्काइसक्नु झन्डै महिना दिन लाग्यो। चौथो अवरोध थियो तिनको पापी स्वभाव, साथै पाप गर्न मन पराउने, पापसित खेल्ने उनको स्वभाव थियो। यो अवरोधलाई पनि तिनले यसो भनेर हटाए, मेरो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु। कसैकोबाट अन्याय गरेर केही लिएको छु भने 4 गुणा फर्काइदिन्छु। जक्कैले यसरी ढुङ्गाहरू हटाए।
ढुङ्गाहरू हटाएर प्रभुको निम्ति बाटो तयार पारे। प्रभु भन्नुहुन्छ, यो ढुङ्गालाई हटाओ। चार्ल्स जी फिनीले आफ्नो आत्मकथामा यसरी लेखेका छन्, तिनलाई पवित्र आत्माले भरिनु खुबै इच्छा थियो, तर जति नै गर्दा पनि त्यसो भएन र एक रात उपवाससहित प्रार्थनामा बस्दा प्रभुले भन्नुभयो, फिन्नी, तँमा अझै पनि एडभोकेट हुँ भन्ने घमण्ड छ र प्रार्थना गर्दा कसैले देख्दैछ भनेर लजाउने बानी छ। यही हो तेरो अवरोधको ढुङ्गा। फिनीले तुरुन्त हटाए। उनी प्रभुमा लाखौं आत्मा जित्ने हतियार बन्न पुगे। प्रिय पाठकगण, के तपाईहरूमा पनि यस्ता अवरोधका ढुङ्गाहरू छन्? यदि छन् भने जक्कैले जस्तो सबै हटाउनुहोस् र प्रभुलाई बाटो तयार पारिदिनुहोस्। तब प्रभुले तपाईमा आश्चर्य काम गर्नुहुनेछ। प्रभु भन्नुहुन्छ, यो ढुङ्गालाई हटाओ। हाम्रो मसी जीवन, यसलाई लेख्ने लेखक हुनुहुन्छ सिलास गुरुङ, सियोन प्रार्थना भवनबाट, सोनदा। आज हामी ख्रिस्टियन जनलाई यो दुष्ट छलीपूर्ण संसारमा जिउनु परेको छ। यही रही प्रभु ख्रिस्टको सेवा गर्नु परेको छ। आत्मिक दौड सिध्याउनु परेको छ। संसारका पापमय थोकदेखि हामी जयवन्त बन्नु छ। अन्तसम्म स्थिर रहनु छ। मसी जीवनमा सिद्ध पवित्रता हामीमा नरहेको कारण कति आत्मिक कमजोरीपन पनि छ। आफ्नै इच्छा, स्वार्थ, अभिमानले गर्दा आत्मिक जीवनमा हामी लापरवाही पनि बनिहाल्छौँ। हामीमा धीरज गर्ने शक्ति नरहेको कारण कतिचोटि लडी पठाउँछौँ। कठिन परीक्षा, परिस्थितिको सामना गर्न नसक्दा हामी अति नै निराश, हताश हुने गर्छौँ। वास्तवमा यी सारा दुर्बलता फैलाउने एक धूर्त शत्रु हो शैतान, जसले हामी विश्वासीलाई आत्मिक उचाइबाट खसालेर सांसारिक उचाइतर्फ लैजान चाहन्छ। अनि यसले हाम्रै दुर्बलताद्वारा बारम्बार आक्रमण गरेर हामीलाई बडो दुर्बल बनाउँछ। आत्मिक जीवनमा होसियारी बन्दा बन्दै पनि हामी सांसारिकतामा लुटुपुटु हुन पुगिहाल्छौँ। अभिलाषा, व्यभिचार, सुख विलासमा आदिमा फसिजान्छौँ। हामी आत्मिकतामा चुकी पठाउँछौँ। हामीमा विशेष गरी शत्रुले यी 3 प्रकारका अपराधहरू उत्पन्न गराउँछ। पहिलो यूहन्ना 2:16। पहिलो शरीरको अभिलाषा, दोस्रो आँखाको अभिलाषा, तेस्रो जीवनको सेखी घमण्ड। किनकि हामी यस्ता अपराधहरूमा फसिजान्छौँ। किन हामी यस्ता अपराधहरूमा फसिजान्छौँ? यो हाम्रो आत्मिक लापरवाही, अस्थिरता र कमजोर विश्वासले नै गर्दा हो। प्रभुको वचन लुका 18:8ले भन्दछ, त्यसो भए तापनि मानिसका पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास पाउने छ र? यो वचन हाम्रो लागि चेतावनीपूर्ण छ। हामीलाई प्रभु येशू ख्रिस्टको विश्वासमा पक्का हुने एकचोटि मौका छ। कि जवान, अर्धवयस्क, वृद्ध सबैलाई छ। एक दिन हाम्रो मृत्यु पश्चात न्याय हुन्छ। हामीले आफ्नो कर्मको हिसाब परमेश्वर पितालाई बुझाउनु पर्छ। उहाँले हाम्रो काम अनुसार न्याय गर्नुहुन्छ। जसरी मानिसको निम्ति एकचोटि मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। हिब्रू 9:27। कहिलेकाहीँ हामीमा एउटा दुष्ट विचार उब्जन्छ, अहिले म पुरा मोज मजा गर्छु, पाप गर्छु, पछिबाट प्रभुलाई म क्षमा मागिहाल्छु। यस्तो विचार हामीमा गाडिएको छ भने आत्मिक जीवनमा हामी हलुका हुँदै, सुक्दै, कमजोर बन्दै जानेछौँ। के हाल हुन्छ जब पश्चाताप गर्न नपाई हाम्रो मृत्यु भयो भने? के हाल हुन्छ जब पापमा रहिरहँदा प्रभु येशू ख्रिस्टको आगमनमा छोड्यौँ भने? यो अनुग्रहको समय छँदै हामीले आफैलाई जाँच्नु परेको छ। के म ठिक छु वा छुइनँ? आफैलाई प्रश्न गर्नु परेको छ। एक अर्काको दुर्बलता हेरी हामी जिउनु हुँदैन। ऊ दुर्बल छ, म पनि दुर्बल नै हुन्छु, लापरवाही नै हुन्छु भनी सोच्नु हुँदैन। हामी केवल प्रभु ख्रिस्टलाई हेरी उहाँको पद चिन्ह पाइलामा हिँड्नुपर्छ। व्यक्तिगत, पारिवारिक अनि माण्डलिक तवरले ठिक रहनुपर्छ। आत्मिक जीवनमा हामी कहिले माथि उचालिएको, कहिले तल झरेको अनुभव गर्छौँ।
हाम्रो जीवनमा घटी कमी रोग बिमार आइ नै रहन्छ। यस्तो स्थितिमा हामी निराश बन्नु हुँदैन। आत्मिक दुर्बल नै भए पनि प्रभुमा बन्ने अघि बढ्ने इच्छा स्फूर्ति कोसिस हामीमा हुनुपर्दछ। मसी जीवनमा जति पनि दुर्बलता छाउँछ त्यस बखत हामीले सर्वशक्तिमान परमेश्वरलाई नै प्रार्थना गर्नुपर्छ। उहाँमा नै भरोसा आशा गर्नुपर्दछ। परमेश्वरले दुर्बलहरूलाई बल दिनुहुन्छ र शक्तिहीनको बल बढाइदिनुहुन्छ। यशाया 40:29। हामी विश्वासी जनलाई संसारका पापमय थोकबाट विजय बन्न प्रार्थना अनि पश्चातापको जीवन जिउनु अति नै आवश्यक छ। आफ्नै जीवन सुधारको निम्ति स्थिरताको जीवन जिउनु हामीले परमेश्वर पितालाई प्रार्थना गर्नुपर्दछ। अन्जानमा चुकेको खण्डमा दिनौँ पश्चातापी हुनुपर्दछ। कसरी प्रभुका प्रिय दानियलले परिस्थितिमा समस्याहरू आफूमा आइपर्दा दिनमा 3 पल्ट परमेश्वरलाई प्रार्थना गर्थे, उसरी नै हामी पनि परमप्रभुलाई प्रार्थना गर्ने आत्मिकी जन बनाऊ। त्यहाँ आफ्नो आदत अनुसार तिनी घुँडा टेकेर दिनमा 3 पल्ट प्रार्थना गर्थे र आफ्ना परमेश्वरलाई धन्यवाद चढाउँथे। दानियल 6:10। हामीले दानियलको पाठमा यही शिक्षा पाउँछौँ कि प्रार्थना र धन्यवाद निरन्तरता साथ प्रभुलाई चढाउनु पर्दछ। हाम्रो जीवनद्वारा प्रभु ख्रीष्टकै महिमा हुनु पर्दो रहेछ। धन्यवादको बलि चढाउनेले नै प्रभुको महिमा गर्दछ। भजन सङ्ग्रह 50:23। हामीले भजन सङ्ग्रहको पाठद्वारा पनि शिक्षा पाउँछौँ कि दाउद राजाले आफ्नो जीवनकालमा बेविचार जस्ता अपराध गरेका थिए। उनले आफ्नो अपराध परमप्रभुका सामु मानिलिएका थिए। भजन सङ्ग्रह 51 अध्याय। उनले भयङ्कर अपराधहरू गरे तापनि उनी दिन प्रतिदिन पश्चातापी बनेको कारण, परमेश्वरलाई खुसी तुल्याएको कारण परमेश्वरको हृदय अनुसारको मानिस उनी बनेका थिए। उहाँले तिनलाई हटाएर अर्थात् साउललाई हटाएर तिनीहरूका निम्ति दाउदलाई राजा हुनको निम्ति खडा गर्नुभयो, जसलाई उहाँले गवाही दिएर भन्नुभयो, मैले इसाईको छोरो दाउदलाई मेरो हृदय अनुसारको एउटा मानिस पाएँ, जसले मेरो सबै इच्छा पूरा गर्नेछ। प्रेरितको किताब 13:22। हामीले हाम्रो जीवनमा कति घृणित अपराधहरू अन्जानमा गरी पठाउँछौँ। पश्चातापी नभएको कारण आत्मिक उचाइमा हामी बढ्न सक्दैनौँ। सो दाउद झैँ हामी दिन प्रतिदिन पश्चातापी बन्नु छ। हाम्रो मसीह जीवनमा पश्चाताप लायक आत्मिक फलहरू फल्नु पर्दछ। तर आत्माको फल चाहिँ प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। गलाती 5:22-23। यी आत्मिक फलहरूमध्ये प्रेम, नम्रता र धीरजलाई हाम्रो आत्मिक जीवनमा सिँगार्ने प्रयत्न गरौँ। प्रेम सर्वप्रथम प्रभु येशू ख्रीष्टमा नै निस्वार्थ प्रेम छ। उहाँमा नै साँचो सहारा सान्त्वना छ। सो हामीमा पनि निस्वार्थ प्रेम छिपेको हुनुपर्दछ। प्रभुले हामी तुच्छमा पक्षपात रहितको प्रेम रहेको चाहनुहुन्छ। हामी ईश्वरीय प्रेममा गाभिएको उहाँ चाहनुहुन्छ। उहाँले चाहनुहुँदो रहेछ हामी मसी एक अर्कामा ईश्वरीय प्रेम गरौँ, एक अर्कालाई हौसला, उत्साह, प्रेरणा दियौँ, आत्मिक यात्रामा लडी गएकोलाई उठाउँ, कमजोर रोगीलाई सहारा दियौँ। प्रेमले एक अर्काको दोषलाई ढाकछोप गरौँ। अर्काको दोष ढाकछोप गर्नेले त्यसबाट प्रेम भावको आशा गर्छ। हितोपदेश 17:9। आत्मिक एकतामा रही एक अर्काको निम्ति हामी प्रार्थना गरौँ। यही एकता सहितको प्रार्थनामा हाम्रो साँचो ख्रीष्टीय प्रेम रहेकै हुन्छ। जस्तै हाम्रा 5वटा औँलाहरूमध्ये एउटालाई चोट लाग्यो भने अरू 4 औँलाहरू पनि दुःखमा सहभागी हुन्छन्। यी 5 औँलाहरूले एकता र सामर्थ्यलाई दर्शाउँदछ। यसरी 5 औँलाहरू मिलेर बस्छन्, उसरी नै हामी पनि आपसमा क्षमाशीलको भावना राखी मिलेर प्रभुको सेवा गर्नुपर्छ। एक अर्काको दुःखमा सहभागी बन्दै दया र करुणाको व्यवहार राख्दै हाम्रो आत्मिक यात्रा पूरा गर्नुपर्छ। यही नै भातृप्रेम हो।
भातृ प्रेममा एक दोस्रातर्फ मायालु हौ। मनमा एउटाले अर्काको बढ्ता आदर कदर गर। रोमी 12:10। मुक्तिदाता प्रभु येशू ख्रिस्टले पनि कल्वरी क्रुसमा त्यो घृणित पापको निम्ति असंख्य दुःख दर्द पीडा सही बलिदान हुनुभयो। त्यही बलिदानको पवित्र रगतले हाम्रो जन्मैको पाप शुद्ध भयो। पहिलो यूहन्ना 1:7। हामीले प्रभु ख्रिस्टमा पापको क्षमा पायौँ। हामी निष्ठुर व्यवहार भएका घृणितलाई प्रभुले संसारको उत्पत्तिभन्दा अघि नै चुनी अगाप्य प्रेम गर्नुभयो। जसरी उहाँले हामी उहाँका सामुन्य प्रेममा पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै चुन्नुभयो। एफिसी 1:4। उहाँले सबै खराबीलाई भलाइले नै जित्नुभयो। उहाँ मृत्युमाथि पनि जयवन्त बनी शैतानलाई पराजित गर्नुभयो। हामी तुच्छलाई उहाँको पवित्र रगतले नजिकमा ल्याउनुभयो। त्यही पवित्र रगतको नाताले हामी एउटै आत्मिक परिवार बन्न सक्यौँ। खराबीसँग नहार तर खराबीलाई भलाइले जित। रोमी 12:21। तर अब तिमीहरू जो बितेको समयमा ख्रिस्ट येशूमा टाढा थियो, ख्रिस्टको रगतले नजिक भएका छौ। एफिसी 2:13। प्रभु येशू ख्रिस्ट हाम्रो निम्ति कल्वरी क्रुसमा बलि भएर हामीलाई निस्वार्थ प्रेम दर्शाउनु भएको छ। उहाँको प्रेम अपार अनि युगानुयुगसम्मलाई छ। पहिलो कोरिन्थी 13:1-4। प्रेमले खुबै सहन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन। प्रेमले आफ्नो प्रशंसा गर्दैन। घमण्डले फुलिँदैन। रुखो व्यवहार गर्दैन। आफ्नै भलाइ खोज्दैन। झडङ्ग रिसाउँदैन। खराबीको हिसाब राख्दैन। अधर्ममा आनन्दित हुँदैन तर सत्यमा आनन्दित हुन्छ। सबै कुरा सहन्छ। सबै कुरा विश्वास गर्छ। सबै कुराको आशा गर्छ। सबै कुरामा धीरज धर्छ। हामीले प्रभु ख्रिस्टसँग प्रेमको सम्बन्ध ठिक राख्नुपर्छ। एक अर्कामा देखावटी तवरले प्रेम गर्नु हुँदैन। हाम्रो एकै नापको बराबर स्तरको आत्मिक प्रेम आपसमा हुनुपर्दछ। हामी विश्वासी जन सांसारिक प्रेमदेखि अलग रहनुपर्छ। जसले परमेश्वर पितासँगको सम्बन्ध टुटाइदिन्छ। आत्मिक जीवनमा लापरवाही बनाइदिन्छ। हामीले प्रभु ख्रिस्टको अनन्त प्रेम पाउँदै पनि संसारको क्षणिक स्वार्थी प्रेमलाई अँगाल्नु चाहिँ हुँदैन। संसारलाई प्रेम नगर न त संसारमा भएका कुनै चिजलाई। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। पहिलो यूहन्ना 2:15। नम्रता। हामी ख्रिस्टीय जन्ममा नम्रताको जीवन हुनुपर्दछ। जहाँ नम्रताको बास हुन्छ त्यहाँ प्रेमको पनि बास हुन्छ। जस्तै एउटा फलको वृक्ष छ, त्यसका हाँगाहरूमा लटरम्म फलहरू लादिएको छ भने हाँगाहरू जीवनमा झुकेका हुन्छन्। यो वृक्षले हाम्रै मसी जीवनलाई सङ्केत गर्छ। हाँगाहरूले हाम्रो कामलाई वर्णन गर्छन्। हाँगाहरूमा फलेका फलहरूले आत्मिकता दर्शाउँछ र झुकाउने नम्रता देखाउँछ। यही नम्रताले सजिएको जीवनले प्रभु येशूको प्रशंसा, आदर, महिमा, जयकार गर्दछन्। जसले आफूलाई महान सम्झन्छ त्यो होच्याइनेछ। जसले आफूलाई नम्र तुल्याउँछ त्यो चाहिँ महान हुनेछ। मत्ती 23:12। हामीमा नम्रताको जीवन छ भने निश्चय हामी आत्मिक उचाइमा पुग्न सक्षम बन्छौँ। जसरी प्रभु ख्रिस्टले आफैलाई अति नम्र तुल्याउनु भयो उसरी नै हामी पनि हर घडी नम्र बन्दै जाउँ। यो दुष्ट संसारमा हामीलाई नम्र हुँदा हारे झैँ भान हुन्छ तर आत्मिकतामा जितेकै हुन्छौँ। हाम्रो आत्मिक जीवन हारभित्रको जित जस्तै हो। यसकारण परमेश्वरका बलवान बाहुले मुनि तिमीहरूले आफैलाई नम्र तुल्याओ र उहाँले समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। पहिलो पत्रुस 5:6। धन्य नम्र हुनेहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। मत्ती 5:5। तर ख्रिस्टलाई प्रभु जानेर तिम्रा हृदयमा पवित्र मान। तिमीहरूमा भएको आशाको कारण तिमीहरूसँग सोध्ने हरेकलाई जवाफ दिन।
त्यो पनि नम्रता र डरसँग सधैँ तयार भइरहो। पहिलो पत्रुस 3:15 धीरज। हाम्रो आत्मिक जीवनमा धीरजको एकदमै खाँचो छ। हामीले प्रभु ख्रीष्टको अगुवाई धीरजसहित पर्खिरहनुपर्छ। हामीमा कतिपय दुर्बलता छाएको कारण धीरजी बन्न सक्दैनौँ। आवश्यक कुराहरू प्रभुलाई प्रार्थनामा चाँडै पाउने आशामा माग्छौँ। नपाउँदा निराश बन्छौँ। हामीले ती कुराहरू प्राप्त गर्न आफ्नै इच्छा बुद्धि लगाइ पठाउँछौँ। अन्तमा पछुताउने गर्छौँ। हामीमा धैर्यता नरहेको कारणले जे कुरा पाउन आतुरी गरेकाले हामी जटिल समस्या परिस्थितिमा पर्न जान्छौँ। हाम्रो ख्रीष्टीय जीवन धीरज, सहनशीलता र स्थिरताको जीवन हो। सो हामीलाई धीरजी बन्नु कति आवश्यक छ। साँच्चै धीरजको फल अति मिठो र स्वादिलो हुन्छ। प्रभुले तिमीहरूका हृदयहरूलाई परमेश्वरको प्रेम र ख्रीष्टको धीरजतर्फ बाटो लगाउन्। दोस्रो थेसलोनिकी 3:5 जस्तै उदाहरणको निम्ति हामी फुललाई हेर्छौँ। यो फुल जब कोपिला अथवा मुना अवस्थामा हुन्छ, यसले कति हुरी, बतास, पानी झरीको सामना गर्नुपर्छ। सो सुन्दर फुललाई फुल्न यसलाई धीरज, स्थिरताको जीवन उदाहरणको लागि फुललाई हेरौँ। यो फुल जब कोपिला मुना अवस्थामा हुन्छ, यसले कति हुरी, बतास, पानी झरीको सामना गर्नुपर्छ। सो सुन्दर फुल फुल्नलाई यसले धीरज, स्थिरताको जीवन जिउनुपर्छ। यही धीरज, स्थिरताले कोपिला फक्रँदै एक मनमोहक फुल हुन्छ। यसको मिठो सुगन्धले मौरी, भमरा, पुतली आदि मुग्ध हुन्छन्। हामी पनि यी फुलहरू झैँ धीरज धर्न सिकौँ। जस्तै परिस्थिति, समस्यामा पनि स्थिरताको जीवन जिउन सिकौँ। हाम्रो धीरज, स्थिरताको कारण हाम्रो आत्मिक जीवनमा मिठा सुगन्धहरू महकाउन सकौँ। हाम्रो मिठो सुगन्धले गवाई अन्य नबाचेका आत्माहरू प्रभुमा आउन सकुन्, प्रभु ख्रीष्टलाई अपनाउन सकुन्। यसकारण हे मेरा भाइहरू हो, स्थिर र अटल बस। सधैँ प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ हुँदैन। पहिलो कोरिन्थी 15:58 हामीलाई प्रभुमा बढ्दै जाँदा धेरै खेदो, निन्दा, सतावटहरू आउँछ। हामी मानिसहरूबाट विरोधी, घृणित पनि हुनुपर्छ। तर हामी विश्वासका कर्ता प्रभु येशू ख्रीष्टलाई हेरी हाम्रो आत्मिक दौड पुरा गर्नुपर्छ। अन्तसम्म स्थिर रहनुपर्छ। मेरो नामको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ। मर्कुस 13:13 यसर्थ हामीले मसीह जीवनमा यी आत्मिक कुराहरू थप्दै जानु पर्दछ। विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम। दोस्रो पत्रुस 1:5 र 7 हामीहरू आत्मिक फलहरूले सुसज्जित भएर सिंगारिएकी दुलै झैँ तयार रहेर दुलहा प्रभु ख्रीष्टको आगमनका धीरज सहित पर्खिरहनु पर्दछ। अचानक मृत्युको मुखमा जानु परे तापनि स्वर्गीय पिता प्रभु परमेश्वरको साथमा हुनेछौँ भन्ने महिमित आशा हामीमा हुनुपर्दछ। आनन्दित रहनु पर्दछ। फिलिपी 4:4 हामी यो संसारमा जे काम पुरा गर्छौँ प्रभु ख्रीष्टकै महिमाका निम्ति गरौँ। उहाँकै प्रशंसा, जय जयकार गरौँ। प्रभुलाई मनपर्ने आत्मिक जीवन बिताऊ, किनभने तिमीहरू दाम तिरेर किनेका हौ। यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। पहिलो कोरिन्थी 6:20 यो मसीह जीवनमा हामी न डगमगाइयोस् भनेर प्रभु ख्रीष्टले हामीलाई उहाँमा अघि बढ्ने साँचो सान्त्वना दिनुहुन्छ। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर मैले तिमीहरूलाई यी कुरा भनेको हुँ। संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16:13 यसै कारण हामी प्रभु ख्रीष्टकै विश्वास, प्रेम, नम्रता, धीरजमा लागिरहँदै जाउँ। उहाँ नै हाम्रा एकमात्र शान्ति अनि सान्त्वनाका परमेश्वर हुनुहुन्छ। उहाँ नै हाम्रा शरणस्थान र बल हुनुहुन्छ।
सङ्कष्टमा अति सजिलै पाइने सहायक हुनुहुन्छ। उहाँ सङ्कष्टमा सजिलै पाइने हाम्रा परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 46 को 1 पद। हुन्छ, यतिमै राख्नु पर्यो। सबैजनालाई प्रेमी जय मसीह, भोलि भेटौँ। माफ गर्नुहोस् कति मैले गल्तीहरू पढेँ। हुन्छ।